हामीले मिडिया कहिले स्टार्ट गरे हो? मेरो मिडिया धेरै भएको छैन दादा, 2018 को लास्ट लास्टतिर हो, त्यो पनि 2018 को वर्ल्ड कप सकिसकेको थियो, लास्ट लास्टतिर हो. फुटबल वर्ल्ड कप? फुटबल वर्ल्ड कप फिफाको. त्यसको 18 को लास्ट लास्टतिर त्यतिखेरैबाट स्टार्ट हो भनौँ. त्यति धेरै पनि टाइम भएको छैन. अहिले कति भयो? 24 त्यही 5-6 वर्ष. भनेपछि अभिनव सञ्जीव दाईहरूले मिलेर वर्ल्ड कपको नेपाली कमिटी गरे पछि तिमी आयो? पछि मलाई त्यतिखेरको वर्ल्ड कप त्यही उसमै हेऱ्यो, एज अ फ्यान भएर नै हेरेँ. अब सबैले हेर्ने अभियसली त्यही त हो नि, हेरियो है. अनि त्यतिखेर अब एक्सन स्पोर्ट्स टेलिभिजन जियो स्पोर्ट्स टेलिभिजन छ भन्ने चाहिँ थाहा थियो. त्यस्तै रेगुलर फलोवर चाहिँ म थिइनँ, टु बी अनेस्ट. त्यति स्पोर्ट्सकै रेगुलर फलोवर थिइनँ म, तर प्रिमियर लिगको चाहिँ थिएँ पहिल्यैबाट. फुटबल मात्र हेर्ने, क्रिकेटमा पनि आइपिएल हुँदाखेरि चाहिँ अब त्यही पहिल्यैबाट सिएसकेलाई सपोर्ट गर्ने सुरुबाट नै हेर्न थालेँ. क्रिकेट पनि धेरै पछि 2013 पछि होला सायद हेर्न थालेँ, धोनीले गरेर. धोनी, मैले महेन्द्र सिंह धोनी अत्यन्तै राम्रो लाग्ने होइन. अनि त्यतिखेर सिएसकेसँग त्यो एउटा बन्डिङ नै भइहाल्यो क्या त्यसपछि चाहिँ है. अनि त्योभन्दा अगाडि चाहिँ फुटबलहरू चाहिँ पहिलेबाट हेर्थेँ, नेपालको फुटबल पनि कहिलेकाहीँ, अनि नेपाली क्रिकेट पनि हेर्थेँ त्यतिखेर. त्योभन्दा अगाडि पनि फलो गर्थ्यो? फलो चाहिँ गरेँ नि सबैलाई, तर यस्तो स्पोर्ट्सको एकदमै अहिले जस्तो छ त्यो चाहिँ थिइनँ त्यतिखेरसम्म, जोइन गर्दासम्म थिइनँ. मिडियामा आएको स्टोरी के हो यार? एकैचोटि आएर काम त गरेनौ, कोही त त्यो एउटा स्टोरी हुन्छ, कसैले बोलायो के गर्यो. वेज हेमको कहाँबाट सुरु हुन्छ त्यो स्टोरी? यसको मलाई पनि आज अहिले यहाँ आएर बोलिरहँदाखेरि दादा मलाई पनि आफै त्यो भइरहेको छैन कि मैले पनि ओहो म कहाँ मैले के गरिरहेको थिएँ र आज कहाँ छु के गर्दैछु. यो कहिलेकाहीँ मलाई आफै पनि आफ्नो यो जर्नी चाहिँ एकदमै त्यो आफैलाई विश्वास लाग्दैन पनि, किनकि न मिडिया फिल्डसँग मेरो कुनै सम्बन्ध, न एकदमै स्पोर्ट्ससँग, न मेरो केही त्यस्तो प्रोफेसनल्ली केही गरौँला भन्ने त्यस्तो कहिल्यै पनि होइन. कहिलेकाहीँ हुन्छ नि त मान्छेको त 4-5 वर्षदेखि किन एउटा ड्रिम भन्छन् है, के भन्छन् अनि आफ्नो प्लान भन्छन्, त्यसपछि आउँछन् मान्छेहरू. तर मेरो चाहिँ एकदमै सडनली होइन, म अब तपाईँलाई थाहै छ बाई नेचर मलाई पनि चिन्नु भएको छ त, म कति धेरै खुल्दिनँ, धेरै अलि लजालु मान्छे नै छु नि त. तर पनि क्यामरा लाइफमा कुनै दिन फेस गरौँला मलाई पनि आफै विश्वास थिएन. यसको चाहिँ कस्तो भयो भन्दाखेरि मैले चाहिँ त्यतिखेर अलिकति थिएटरहरू गर्थेँ त, म भनेको अहिले पनि भोइस आर्टिस्ट हो होइन, उनीहरूलाई थाहै छ. तर त्यतिखेर चाहिँ मलाई थिएटरमा चाहिँ स्क्रिप्ट राइटिङ चाहिँ अलिक गर्न मन थियो, नेपाली मुभीमै मुभी रिभ्यूहरू गर्न मन थियो, क्रिटिक बन्न मन थियो भनौँ. त्यतिखेर मुभी इन्टरटेनमेन्टमा चाहिँ मेरो अति नै सानैदेखिको अलिकति इन्ट्रेस्ट. अनि त्यसपछि त्यतिखेर डिसममा रमाइलो टेलिभिजन थियो एउटा, रमाइलो र एक्सन स्पोर्ट्स एउटै उसबाट जान्थेँ. त्यसको चाहिँ अनामनगर अफिस थियो, त्यहाँ अफिसमा चाहिँ एकजना दाई हुनुहुन्थ्यो, सुशील दाई काम गर्ने, सुशील बराली दाई हुनुहुन्थ्यो, चिनेको दाई है. अनि उहाँको चाहिँ उहाँलाई चाहिँ कसरी चिनेको, मेरो साथीको थ्रुबाट बुते, हामी डिजे हो, मेरो साथी चाहिँ भरत चन्द होइन. अनि उसको चाहिँ उहाँ चाहिँ दाई हुनुहुन्थ्यो अनि चिन्नु भएको. अनि एक दिन मिटिङ भयो होइन, सँगै कुराकानी हुँदाखेरि अब उहाँ पनि इन्टरटेनमेन्ट लाइनमा केही गरिरहनु भएको, अनि म पनि प्लस त्यसैमा अलिकति होइन अलिकति केही गर्नुपर्छ कि भन्ने चाहिँ थियो मलाई, स्क्रिप्ट राइटिङहरू मुभीहरूको यो, तर यो लिङ्क चाहिँ कताबाट जोड्ने थाहा थिएन. त्यसपछि भेट हुँदाखेरि अब हेम ठिकै छ आउन त यसो चेक गर, हाम्रो पनि रमाइलो टेलिभिजन इन्टरटेनमेन्ट नै हो है, आऊ एकचोटि हेर यसो कामसम के हेर सिक भन्नुभयो. अनि त्यो धेरै मुभीको मान्छेहरूसँग तिम्रो अब भेट पनि हुन्छ होइन, यताउति भन्नुभयो. मैले ओके भने, अनि त्यसपछि म एक दिन गएँ भेट्न चाहिँ. त्यतिखेर हाम्रो सुदीप दाई चाहिँ रमाइलो टेलिभिजनको कोअर्डिनेटर हुनुहुन्थ्यो, कोअर्डिनेटर उहाँ, एक्सन स्पोर्ट्सको कोअर्डिनेटर चाहिँ अभिनव जोशी, अभिनव दाई. अनि मैले अब भेट्नुपर्ने उताभित्र होइन, किनकि फर्स्ट अब इन्टरभ्यू है, फर्स्ट टाइम अब गएँ ओइपिएलको अफिसमा. अनि त्यतिखेर जाँदाखेरि चाहिँ सुरुमा सुदीप दाईलाई भेट्नुपर्ने, अब त्यही पनि आफूलाई थाहा हुँदैन, पहिलोचोटि नयाँ गएको अफिस कसलाई भेट्ने के गर्ने. यसरी हेरेँ एक्सन स्पोर्ट्सको अफिस त त्यो बाहिर थियो नि त, रमाइलोको भित्र बाहिर. अनि अभिनव दाईको चाहिँ चेयर त्यहाँनिर, अनि म यसरी गएँ अनि अभिनव दाईलाई झ्याप्पै देखेँ. अनि अभिनव दाईलाई अनि ग्रिटिङ गरेँ अनि गएँ भित्र. सरी, अनि गइसकेपछि कुराकानी भयो भनौँ न, अभिनव दाईसँग मेरो फर्स्ट मिटिङ त्यतिखेर, फर्स्ट भेट ए दादाले. अनि अब सबै अब कुरा गरियो, मिडिया भनेको के हो कस्तो, अब सबै कुराहरू भयो होइन, म त केही आइडिया थिएन. अनि त्यसपछि स्पोर्ट्सको कतिको स्पोर्ट्स हेर्नुहुन्छ होइन, स्पोर्ट्सको कति कस्तो फलोअर हो तपाईँ यताउति भन्दाखेरि, दादा ठिकै ठिकै भने मात्रै होइन, मलाई म त इन्टरटेनमेन्टको लागि आइरहेको मान्छे, स्पोर्ट्सको किन भइरहेको छ यहाँ कुराकानी सोचेँ मैले. फेरि होइन यो पनि पार्ट अफ होला इन्टरभ्यूको होइन सोचेँ. त्यसपछि भर्खर नै फुच्चे नै थिएँ नि त दादा, त्यतिखेर त अहिले जस्तो बुझ्ने भएको थिएन. त्यसपछि अनि अब्दुल दाले अनि त्यसपछि ल ठिक छ, पहिला मलाई 5 जना नेपाली क्रिकेटर्सको अलिकति बायो गर्नु नि त, गरेर भोलि ल्याएर आउनु न त भन्नुभयो.
मैले सोचेँ हो ठिकै छ, अलिअलि त अब क्रिकेट पहिलेबाट नेपाली क्रिकेट होइन, पारस दाईहरू सबै अब चिनिरहेकै होइन, थाहा पाइरहेकै नाम, ज्ञानु दाईहरू, शरद दाईहरू पाँचजना बनाएँ अनि भोलिपल्ट आफैले लेखेर रातभरि के गरेर लिएर आएँ अनि आउँदाखेरि अनि तपाईँले हेर्नुभयो ठिक छ नेपाली टाइपिङहरू यताउति हेर्नु बेसिक भनौँ त्यतिखेर गरेँ, वेलकम टु एक्सन स्पोर्ट्स भन्नुभयो लास्टमा। मैले सोचेँ ओके टेलिभिजन ठिक छ, टेलिभिजन टेलिभिजन नै हो, मिडिया नै हो, स्पोर्ट्स भए पनि इन्टरटेनमेन्ट भए पनि वाइ नट भन्नुभयो अनि मैले पनि गर्दै जाऊँ न त भने गर्न थालेँ। अभिनव दाई चाहिँ अब मेरो सिनियर होइन उहाँ चाहिँ, अनि अरूजना पनि हुनुहुन्थ्यो, तर अभिनव दाईले चाहिँ त्यसपछि चाहिँ मलाई पनि अब स्पोर्ट्स भनेको के हो कस्तो होइन टेलिभिजन के हो सबै बुझाउनै थाल्नुभयो। त्यसको धेरै पछि त म अनस्क्रिन त धेरै पछि पहिला लगभग मैले 5-6 महिना एज अ रिपोर्टर नै मैले काम गरेँ त्यसपछि, अनि जब स्पोर्ट्समा काम गर्न थालेँ दादा त्यसपछि चाहिँ अनि मलाई स्पोर्ट्सको भ्यालु चाहिँ थाहा हुन थाल्यो कि। एकछिनमा रोकेँ है, सो अभिनवसँग भेट्न गएको रमाइलो टिभी, तर अभिनवसँग भेट भयो सो अनि अब स्पोर्ट्समा लाग्यो, अब स्पोर्ट्समा लाग्यो प्लिज। त्यतिखेरसम्म मलाई केही पनि अरू त्यस्तो स्पोर्ट्सको केही पनि उ थिएन है। त्यसपछि लाग्दै जाँदा अभिनव दाईले नै अब उ गर्नुभयो होइन बुझाउनु, त्यतिखेर प्रकाश तिमिलसान दाई हुनुहुन्थ्यो त्यहाँ हाम्रो खेलकुदको जो हुनुहुन्छ दाई, अनि प्रकाश दाईले चाहिँ त्यहाँ फेयर प्ले भन्ने चलाउनुहुन्थ्यो त्यतिखेर, प्रकाश दाई पनि त्यहाँ अभिनव दाई पनि त्यहाँ, मैले त सुरुबाट नै राम्रो स्कुलिङ पाएँ जस्तो लाग्यो कि स्पोर्ट्स फिल्डमा आउँदाखेरि चाहिँ। अनि त्यसपछि त्यहाँबाट अगाडि गर्दै जाँदा अब मैले त अब स्पोर्ट्सको मेरो पार्ट अफ लाइफ नै त्यसपछि हुन थाल्यो, किनकि पहिला पहिला एउटा रहरले हेरिन्थ्यो दादा, एउटा प्यासनले अब आफ्नो म्यान सिटीको म्याच भएको दिन मात्रै हेर्थेँ पहिला पहिला, त्यसपछि अब इच एन्ड एभ्री म्याचहरू हेर्नुपर्ने आफैलाई नै होइन अपडेटको लागि पनि अनि सबै स्पोर्ट्सलाई फलो गर्नै पर्ने, त्यो गर्दा गर्दा कतिखेर यो पार्ट अफ लाइफ भयो मलाई पनि पत्तै भएन। त्यसपछि चाहिँ गर्दै गएँ, मजा आउन थाल्यो, बिहान 6-7 बजीदेखि राति 6-7 बजीसम्म नन स्टप खानै नखाइ पनि काम गरिदिने है, त्यतिखेर अति नै एनर्जी होइन सुरु सुरुमा आउँदाखेरिको त्यो जोस हुन्छ नि, त्यसपछि बिस्तारै हजुरहरूसँग नि सबैसँग पछि एनएसएफ अब सबै स्पोर्ट्सको फ्रेटर्निटी ओ यत्रो रहेछ नेपालमा पनि भन्ने भयो, बिस्तारै बुझ्दै गएँ पछि अनि कमेन्ट्री एन्ड अल सबै गयो भन्नु बिस्तारै।